हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृंखलामा तपाई माउन्टेन टेलिभिजन हेरेर बसिराख्नु भएका हाम्रा तमाम आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु पुनः र यो श्रृंखलाका साथ उपस्थित भएको छु म महेन्द्र भट्टराई र दर्शकहरू नेपालको राजनीति यति बेला तीव्रतर गतिबाट तातिराखेको छ किनभने संविधान सभा दुईको निर्वाचन जसरी मंगसिर चारका लागि निर्धारण गरिएको छ यसको मिति जति नजिकै छ यति यति राजनीतिक माहौल पनि तीव्र बन्दै गएको छ देश एक हिसाबले निर्वाचनमा बन्दै गइराखेको छ यो प्रक्रियाको विरोध गरिरहेका केही राजनीतिक दलहरूको जुन प्रकारको आवाज थियो त्यो यति बेला मत्थर बन्दै गएको आभास भइराखेको छ उनीहरूको प्रभाव कम हुँदै गइरहेको तमाम नेपाली जनताले यो आभास गरेका छन् र निर्वाचनका पक्षमा रहेका राजनीतिक दल र समग्र जनता पनि निर्वाचनका माध्यमबाट जुन प्रकारको यो राजनीतिक अन्यलताको निकास खोजिराखेका छन् यसका पक्षमा भएका कारणले निर्वाचनमय देश बनिराखेको छ र आज माउन्टेन फोकसको यो श्रृंखलामा पनि हामी मुलुकको पछिल्लो समसामयिक राजनीति निर्वाचन केन्द्रित र त्यसको सेरोफेरमा रहेर कुराकानी गर्नेछौ काठमाडौँ उपत्यकाभित्रका दुई पार्टीका दुईजना उम्मेद्वारलाई हामीले यो विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौं नेकपा एमाले काठमाडौँ जिल्लाका अध्यक्ष र काठमाडौँ क्षेत्र नम्बर चारका उम्मेद्वार हुनुहुन्छ निर्मल कुइकेल र त्यसै गरी ए नेकपा माओवादीका युवा नेता उहाँ त्यो पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका अध्यक्ष र काठमाडौँ क्षेत्र नम्बर छका प्रत्यक्षतर्फका उम्मेद्वार हुनुहुन्छ हिमाल शर्मा उहाँहरू दुईजनालाई मैले आज संवादका लागि स्टुडियोमा आमन्त्रण गरेको छु हार्दिक स्वागत छ यहाँहरू दुवैजनालाई नमस्कार र सबभन्दा पहिला हिमाल शर्माजी कहाँबाट जान चाहन्छु विद्यार्थी एउटा चाहिँ संगठनको नेतृत्व गरिराख्नु भएको छ संविधान बनाउने संविधान सभाको निर्वाचनको प्रत्यक्ष उम्मेद्वार हुँदै हुनुहुन्छ कस्तो फिल गरिराख्नु भएको छ अहिले यहाँले म दुई दशक भन्दा बढी विद्यार्थी आन्दोलनमा रहेँ र यो बीचमा म करिब करिब दस वर्षसम्म म जेल बसेँ त्यसो गर्दाखेरि बाहिरी दस वर्ष र भित्री दस वर्ष जस्तो चाहिँ हुन गयो र यति बेला मेरो पार्टीले एकीकृत नेकपा माओवादीको तर्फबाट काठमाडौँ क्षेत्र नम्बर छमा उम्मेद्वारको रूपमा मलाई प्रस्तुत गरेको छ र म उम्मेद्वार भइरहँदाखेरि विद्यार्थी आन्दोलन र युवा आन्दोलनले उठाएका जति पनि थाँतिरहेका शैक्षिक मुद्दाहरू र युवाका रोजगारका मुद्दाहरू जति पनि छन् ती मुद्दाहरूलाई चाहिँ नि अब बन्ने नयाँ संविधानमा सूत्रबद्ध गर्नको निम्ति मेरो उम्मेदवारी हो भन्ने मैले ठानेको छु र म काठमाडौँ क्षेत्र नम्बर छमा मैले किन खोजेँ त भन्ने प्रश्न पनि आउन सक्छ मेरो लागि धेरै ठाउँबाट उम्मेद्वारको निम्ति प्रस्तावहरू नआएका पनि होइनन् पार्टीले जुन ठाउँमा रोजे पनि हामी उपलब्ध गराउन सक्छौँ भन्ने चाहिँ कुरा पनि गरेको थियो तर पनि मेरो एउटा भावनात्मक सम्बन्ध पनि काठमाडौँ क्षेत्र नम्बर छमा रह्यो मूलत राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने क्रममा मलाई नेपाली सेनाले तत्कालीन थाई सेनाले म गिरफ्तार भइसकेपछि लहर भैरवनाथ गण र शिवपुरी ब्यारेकमा मलाई 27 महिनासम्म बेपत्ता बनाएको र त्यो रगत त्यही क्षेत्रमा चाहिँ बग्दै बग्दै बाघ बजारसम्म आएको एउटा चाहिँ त्यो भावनात्मक मेरो सम्बन्ध थियो र मैले आजसम्म आर्जन गरेका जति पनि मेरा अनुभवहरू छन् ती अनुभवहरूलाई मैले संविधान सभामा मतलब चाहिँ आफ्नो युवाहरूको चाहिँ प्रतिनिधित्व गर्दै विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै त्यहाँ चाहिँ नि संविधान निर्माण गर्ने प्रक्रियामा अग्रगामी हिसाबले चाहिँ नि सङ्गठित गर्न सक्छु अथवा त्यहाँ सम्बोधन गराउन सक्छु त्यसको निम्ति लड्छु त्यो कारणले गर्दाखेरि म विद्यार्थीको एउटा अध्यक्ष हुनुको हैसियतले पनि मैले मेरो एउटा चाहिँ नि नैतिक बल पनि त्यहाँ चाहिँ नि हुन्छ नै यही प्रक्रियामा चाहिँ म चुनावमा अगाडि बढिरहेको छु चुनावमा प्रस्तुत गर्नु एउटा पक्ष हो र चुनावमा चाहिँ बाजी मारेर संविधान सभाभित्र प्रवेश गर्ने अर्को एउटा पक्ष हो तपाईँ हुन त सबै उम्मेद्वारहरूको लक्ष्य भनेको संविधान सभाभित्र प्रवेश गर्ने नै हो तपाईँका त्यस्ता के एजेन्डा छन् जसका माध्यमबाट त्यो क्षेत्रका जनताले तपाईँलाई नै रोजेर त्यता पठाइदिउन् पक्कै पनि मेरो एउटा रोजाइ पनि काठमाडौँ क्षेत्रमा छ रह्यो नै त्यो कुरा मैले अगाडि निवेदन गरिसकेँ त्यति मात्र होइन काठमाडौँ क्षेत्र नम्बर छका
मेरा अथवा हाम्रो पार्टीका कार्यकर्ताहरु र मेरा शुभचिन्तकहरु एउटा जनसमुदाय मतदाताहरुले पनि हामी मलाई चाहिँ नि मतलब त्यहाँबाट सिफारिश गरेर पनि पठाउनु भयो र हिमाल शर्मा एउटा त्यागी मान्छे हो र उसलाई चाहिँ हामीले खोज्दा फेरि पनि दाया खोज्दा पनि भेटियोस् बाया खोज्दा पनि भेटियोस् र उसले चाहिँ नि एउटा संविधान निर्माण प्रक्रियामा एउटा हस्तक्षेपकारी भूमिका पनि निर्माण गर्न सकोस् त्यस्तो व्यक्ति हामीलाई चाहिएको छ त्यो भनेको हिमाल शर्मा हो भन्ने हिसाबले त्यहाँका मतदाताहरूले र त्यहाँका मेरा मतलब पार्टीका कार्यकर्ताहरूको एउटा चाहिँ नि आग्रहले पनि म त्यो छैनवर क्षेत्रमा गएको हुँ त्यसो भएको हुनाले मेरो विचारमा पार्टीलाई एकताबद्ध बनाएर अगाडि लानु पहिलो शर्त थियो त्यो सम्भव भइसकेको छ त्यो प्रक्रिया अगाडि बढिसकेको छ र मेरा जुन एजेन्डाहरू छन् मुख्य कुरा त संविधान निर्माणको प्रश्नसँग जोडिएका कतिपय नीतिगत कुराहरू छन् त्यो नीतिगत कुरालाई त्यहाँ गएर सम्बोधन गर्ने कुराहरू त्यहाँ हामीले चाहिँ नेतृत्वलाई भूमिका निर्वाह गर्ने कुराहरू आउँछ तर कतिपय कुरा के हुन्छ भने जनसमुदायका समस्याहरूलाई अथवा चाहिँ नि विकास निर्माणका कुराहरूलाई साथ दिने कुराहरू जुन हुन्छ त्यसको लागि म फेरि क्षेत्रमा छका जनसमुदायको कानमा कान मिला अगाडि बढ्ने प्रतिबद्धता जनाएको छु र त्यहाँका जनसमुदायले पनि मलाई यो त्यागी नेता एउटा चाहिँ नि एउटा जिउँदो शहीदको रूपमा चाहिँ प्रस्तुत भएको नेता र एउटा चाहिँ नयाँ जीवन लिएर आएको र हाम्रै ठाउँबाट भूमिगत भएको र यही ठाउँबाट गणतन्त्र लिएर फेरि फर्केको यही ठाउँमा आएको नेताको रूपमा मलाई चाहिँ बुझेका छन् मैले चाहिँ त्यसको मतलब चाहिँ भूमिका मैले चाहिँ ग्रहण गर्न सक्छु निर्मल कुकलजी तपाईँ काठमाडौँ क्षेत्रमा चारको उम्मेद्वार हुनुहुन्छ अब काठमाडौँको आफ्नो पार्टीको नेतृत्व पनि गरिराख्नु भएको थियो यो अवस्थामा तपाईँले चाहिँ के एजेन्डा लिएर आफ्नो निर्वाचन अभियानमा लागिराख्नु भएको छ पहिलो कुरा जस्तो अब तपाईँका अगाडि पनि थुप्रै चुनौतीको पहाड बनेर दुईजना उम्मेद्वार खडा भएका छन् नेपाली कंग्रेसको युवा नेता गगन थापा जसलाई चाहिँ कंग्रेसले पनि सर्वाधिक महत्व दिएको छ र ए माओवादीका तत्कालीन सेनाका डेपुटी कमाण्डर नन्दकिशोर पुन पासाङ पनि त्यही क्षेत्रबाट चुनावी अभियानमा हुनुहुन्छ के छन् तपाईँका एजेन्डा उहाँहरूलाई पराजित गरेर आफू संविधान सभामा प्रवेश गर्ने मुख्य कुरा त संविधान सभाको निर्वाचन त्यागको पुरस्कार होइन त्याग गर्नेलाई हामीले सम्मान गरौँला ताम्रपत्र दिउँला या आदर गरौँला 21 शताब्दीको यो विश्वमा 2064 सालको संविधान सभाले संविधान दिन सकेन अब 70 सालमा संविधान सभाको निर्वाचन हुँदैछ त्यस कारणले यो संविधान सभाको निर्वाचनलाई कतिपयले दोस्रो निर्वाचन भन्छन् तर म यसलाई अन्तिम निर्वाचन हुनुपर्छ यो संविधान सभाको निर्वाचन अन्तिम निर्वाचन हुनुपर्छ र यो निर्वाचनले यो मुलुकमा संविधान दिनुपर्छ संविधान दिएर मात्रै पुग्दैन नेपाली जनताले धेरै पीड़ा भोगेका छन् पटक पटकको आन्दोलन पछाडि पनि नेपाली जनताका उपलब्धिहरू संस्थागत भएको छैन त्यस कारणले यो संविधान सभाको निर्वाचनले सुशासन पनि दिनुपर्छ जनतालाई राहत पनि दिनुपर्छ मुलुकका तमाम युवाहरूलाई रोजगार दिएर यो मुलुकलाई आर्थिक समृद्धितिर अगाडि बढाउनुपर्छ त्यस कारणले हामीले काठमाडौँको राजनीतिमा धेरै मेहनत गरेका छौँ हारेर पनि नेकपा एमाले काठमाडौँमा दशै क्षेत्रमा विगतको निर्वाचनमा पराजित भयो तर हामीले जनताको सेवा गर्न छोडेनौँ विकास निर्माणको काममा पनि हामी निरन्तर लागिराखेका छौँ त्यस कारणले यो निर्वाचनमा क्षेत्र नम्बर चारका जनताले काठमाडौँका जनताले नेकपा एमालेलाई साथ दिन्छन् भन्ने विश्वासका साथ अहिलेको नेपाली जनताको चाहनालाई नेतृत्व गर्ने अभिभावक बोक्नका निम्ति हामी निर्वाचनमा सामेल भएका छौँ जित्नुहुन्छ निसन्देह जित्ने कुरामा कुनै शंका छैन आधार के अब आधार म यहाँलाई अघि पनि मैले प्रस्तुत गरेँ कि काठमाडौँको 57 गाउँ विकास समितिहरू 35 महानगरपालिकाका वडाहरू आफ्नै क्षेत्रको कुरा गर्दा पनि क्षेत्र नम्बर चारमा चारवटा गाउँ विकास समितिहरू पर्दछन् चारवटा महानगरपालिकाका वडाहरू पर्दछन् हामीले त्यहाँ हामी पराजित भएर पनि संविधान सभाको निर्वाचनमा पराजित भएर पनि हामी निरन्तर जनताको पक्षमा छौँ र जनताको विकास निर्माण लगायतका समस्यामा हामी निरन्तर दिनरात खटिराखेका छौँ त्यस कारणले म त्यही क्षेत्रमा जन्मेको त्यही क्षेत्रको जनताको आन्दोलनमा साथ दिएर अगाडि बढेको व्यक्तिको हैसियतले पनि जनताले मलाई रोज्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु
अब जस्तो अघिल्लो संविधान सभामा 10 का 10 निर्वाचन क्षेत्र काठमाडौँका गुमाए भनेर भन्नुभएको छ, अब एमालेले के त्यस्तो सुधार ल्याउन सक्छ ताकि तपाईँलाई चाहिँ काठमाडौँ उपत्यकाभित्र तपाईँको पार्टीलाई विजय गराइयोस्? मूल कुरो मैले अघि पनि भने, यो संविधान सभाको निर्वाचनले देशको मूल कानून बनाउनु पर्छ। हामीले बहुपहिचान सहितको संहिताको पक्षमा हिजोदेखि कुरा उठाइराखेका थियौँ, अहिले अन्य दलहरू पनि त्यही ठाउँमा आइपुग्नु भएको छ। एकदम जातीय पहिचान सहितको राज्यको कुरा गर्ने साथीहरू पनि अहिले हामीले त्यो कुरा गरेको होइन, सादा पहिचानमा जानुपर्छ भनेर राय राख्नु भएको छ। विवादित मुद्दा थियो जसमा तपाईँहरूको आफ्नै अडान थियो, त्यो अडान उहाँहरूकोमा तपाईँहरू आइपुग्नु भएको कुरा त के हो भने, राजतन्त्रको अन्त्य गर्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भन्दाखेरि उहाँ जस्ता साथीहरूले चाहिँ नि त्यो सम्भव छैन भन्नुहुन्थ्यो। जति बेला म मेरो टाउकाको मूल्य 25 लाख तोकिएको थियो, कुनै न कुनै हिसाबले उहाँहरूको नेताहरू त्यो सरकारमा हुनुहुन्थ्यो। हामीलाई त्यो सम्भव गरेर हामीले देखायौँ, किनभने राजतन्त्रको अन्त्य गरेर ल्यायौँ, किनभने जनयुद्धको जगबाट जनआन्दोलन सम्पन्न भइसकेपछि त्यो सम्भव भएको हो, त्यो दुनियाँको अगाडि हाम जस्तै स्थानमा छ। दोस्रो कुरा, जति पनि अहिले यो मुलुकका एजेन्डाहरू छन्, चाहे त्यहाँ समावेशीका कुराहरू हुन्, चाहे त्यहाँ सङ्घीयताका कुरा हुन्, चाहे राज्यका पुनः संरचनाका कुराहरू हुन्, धर्मनिरपेक्षताका कुराहरू हुन्, जति पनि अहिले चाहिँ यो मुलुकका जुन एजेन्डाहरू छन् र त्यसलाई हामीले संविधानमा चाहिँ संस्थागत गर्नुपर्ने छ। अगाडि संविधान सभाले त्यो गर्न सकेन, त्यो दुःखलाग्दो कुरा हो र अब नकारात्मक शिक्षाबाट हामीले पाठ सिक्दै हामीले अब भन्ने नयाँ संविधान सभाबाट हामीले त्यसलाई चाहिँ पुरा गर्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले त्यसमा चाहिँ नेकपा एमाले अहिले सारेको सबै विचारहरूमा एकीकृत माओवादी आयो भन्ने चाहिँ कुरा गर्दाखेरि त्यो अलि अन्यथा हुन्छ कि उहाँले नचाहेर पनि के भन्नुहुन्छ भने, संहितामा उहाँहरू तयार आउनुभएको छ, म उहाँहरूलाई सलाम गर्न चाहन्छु। उहाँहरू गणतन्त्रमा आउनुभएको छ, हामी सलाम गर्न चाहन्छौँ। हामी किनभने एउटै मतलब चाहिँ यो मुभमेन्टमा अथवा यो प्रक्रियामा अगाडि बढेका छौँ। संविधान सभाको चुनावको कुरा गर्दाखेरि उहाँहरूले चाहिँ नि सबभन्दा उत्कृष्ट संविधान भनेको 2047 सालको त्यो संवैधानिक राजतन्त्रात्मक व्यवस्था हो भनेर भन्ने गर्नुहुन्थ्यो। अहिले जनताले नै संविधान बनाउनु पर्दछ भन्ने कुरामा आउनुभएको छ, त्यो एकीकृत माओवादीकै एजेन्डा हो, हामीलाई खुसी लागेको छ। त्यसो भएको हुनाले जुन पहिचान सहितका संहिताका कुराहरू हो, यो पहिचान सहितको संहिताको कुरा उठाउने पार्टी पनि एकीकृत माओवादी नै हो। गुरुकै पहिचानहरूलाई हामीले चाहिँ पहिचान त्यसको पुनस्थापना गर्नुपर्छ, त्यसलाई पहिचान दिनुपर्दछ। जस्तै उहाँले भने जस्तै जातीय आधारमा राज्य निर्माण गर्ने कुरा माओवादीले गर्ने छैन, माओवादी त्यति मूर्ख छैन। मानिलिउँ नेवा राज्य भनिसकेपछि यहाँ चाहिँ मञ्जुश्रीहरूले यहाँ चाहिँ मतलब चाहिँ हामी इतिहास पढ्न पाउँछौँ कि यहाँ जमेको पानी थियो, यो पानी चाहिँ काटेर फालिसकेपछि त्यहाँ चाहिँ नि एउटा यहाँ नेवार हरूको एउटा चाहिँ संस्कृति र समुदाय आएर बसेको छ। त्यसलाई त्यस्तो आएर हामीले नेवार राज्य भने होइन, नेवा राज्य हामीले भन्न चाहन्छौँ कि त्यसमा अरू जातीय राज्य भनेको कस्तो भन्नुहुन्छ भने, त्यो अन्त पनि हामी देखिन्छ नेवारहरूको अनुमति लिएर जग्गा जमिन किन्न पाउने पर्ने, उसको चाहिँ अनुमति लिएर विवाहबारी गर्नुपर्ने, उसको अनुमति लिएर चाहिँ यहाँ चाहिँ नागरिकता लिनुपर्ने भयो भने त्यो राज्य भन्दा जातीय राज्य हो। माओवादी पार्टी त्यति मूर्ख छैन, यहाँ चाहिँ जातीय मतलब पहिचानको कुरा गर्दाखेरि यहाँ जातीय कुरालाई जोडेर यहाँ के हो भने, जातीय भनेको एकलै हुन्छ, जुन निरपेक्ष भनेको केही पनि हुँदैन। मतलब चाहिँ जस्तै पशुपति भन्नुहुन्छ भने, बागमती भन्नुहुन्छ भने, कुनै न कुनै धर्मसँग कुनै न कुनै मनोविज्ञानसँग त्यहाँ जोडिएको हुन्छ, केही कुराहरू त्यहाँ आफै हुन्छ। तपाईँहरू चाहिँ दुईवटा कुरा गर्नुहुन्छ अथवा बहुपहिचानका कुरा गर्नुहुन्छ भने पनि त्यसले पनि सम्बोधन गर्न सक्दैन। त्यसो भएको हुनाले पहिचान भनेको चाहिँ कुरा के हो भने, मतलब चाहिँ एउटा श्रेष्ठ ताको आधारमा त्यसलाई चाहिँ को बनाउने निर्णय राख्नुपर्छ भन्ने पनि हामीले नहुन सक्छ। तर बहुपहिचान भन्दाखेरि झन् समस्यामा फसिन सक्छ भन्ने कुरा हाम्रो, बहुपहिचान तपाईँले कतिले भन्न सक्नुहुन्छ, तपाईँ चाहिँ बागमती राख्नुहुन्छ, तपाईँको चाहिँ पशुपति राख्नुहुन्छ, तपाईँको नारायणी राख्नुहुन्छ, अर्को कुनै न कुनै मनोविज्ञान जोडिएको छ, कोही धार्मिक कुराहरू पनि जोडिएको छ, कसैले त्यसलाई मान्न सक्छ, कसैले तपाईँको मुद्दामा आउनुभयो भनेर भन्नुभएको छ नि, उहाँको कुरा सुन्दाखेरि त सबै उहाँहरूका मुद्दा हो, तपाईँ त उहाँहरूसँग लसडिँदै त्यहाँ आइपुग्नु भएको भन्नुभएको छ, त्यो त उहाँहरूको भन्ने कुरा हो। पहिलो कुरा त म के कुरामा आपत्ति जनाउन चाहन्छु भने, गणतन्त्र उहाँहरूले मात्रै ल्याएको होइन, यदि यो मुलुकमा गणतन्त्र उहाँहरूले ल्याउन सक्ने भए हिजो जनयुद्ध छोडेर शान्ति प्रक्रियामा आउनुहुन्थ्यो। हामीले हिजोदेखि भन्दै आएको जनयुद्धबाट समाधान हुन सक्दैन, त्यो तथाकथित भन्छौँ हामी, जनयुद्ध शब्द त्यसमा राख्नु हुँदैन, किनभने मान भनेको जनयुद्ध त निरन्तर जारी रहनुपर्छ, त्यसले समाधान दिएन।
हामीले हिजो देखि भन्दै आएको के भने शान्तिपूर्ण प्रतिस्पर्धाबाट मात्रै अगाडि बढ्न सकिन्छ, शान्तिपूर्ण जनआन्दोलनको माध्यमद्वारा मुलुकमा परिवर्तन गर्न सकिन्छ, त्यो हामीले भनेका थियौँ। अर्कोतिर नेपाली काङ्ग्रेस गणतन्त्रमा आउन चाहेको थिएन, उहाँहरू बन्दुकको भाषा मात्रै बोल्नुहुन्थ्यो, नेपाली काङ्ग्रेस एसआइसीवादको भाषा बोल्थ्यो। यी दुवै शक्तिलाई शान्तिपूर्ण मार्गमा ल्याउने काम नेकपा एमाले गर्यो भन्ने मेरो दावी हो। त्यस कारणले यो त इतिहासले देखाएको छ, त्यस कारणले हामी सबै मिलेर शान्तिपूर्ण प्रतिस्पर्धा अथवा भनौँ शान्तिपूर्ण जनक्रान्तिको माध्यमद्वारा मुलुकमा गणतन्त्र आएको छ। म उहाँहरूको भूमिका छैन भन्न सक्दिनँ, उहाँहरूको पनि भूमिका छ, उहाँहरूको पनि योगदान छ, तर उहाँहरूको मात्र योगदान छ भन्ने कुरा हुन सक्दैन। अर्को कुरा, मैले बहुपहिचानको पनि कुरा गरेँ र साझा पहिचान र बहुपहिचानलाई हामीले अगाडि बढाएका छौँ, त्यसमा म उदाहरण पनि प्रस्तुत गर्न चाहन्छु। हामीले भने पहिचानका पाँचवटा आधारहरू अगाडि बढाउनु पर्छ, जसको जातीय, समुदायगत, भाषिक, सांस्कृतिक, भौगोलिक, क्षेत्रगत र ऐतिहासिक निरन्तरताको पाँचवटा हामीले पहिचानको आधार प्रस्तुत गरे र सामर्थ्यका हामीले चारवटा आधारहरूलाई प्रस्तुत गरेका थियौँ, जस्तो आर्थिक अन्तर सम्बन्ध र सामर्थ्य, पूर्वाधार विकासको अवस्था र सम्भावना, प्राकृतिक साधन स्रोतको उपलब्धता र प्रशासकीय सुगमता। यी पहिचानका पाँचवटा आधार, सामर्थ्यका चारवटा आधारलाई गरेर हामीले एउटा नमुना पनि प्रस्तुत गरेका थियौँ सातवटा प्रदेशको, जस्तो किराँत लिम्बुवान कोशी हुनसक्छ, तामसानिङ नेवा बागमती हुनसक्छ, मगरात तमुवान गण्डकी हुनसक्छ, हेरी कर्णाली हुनसक्छ, सेती महाकाली हुनसक्छ, थरवट अवध लुम्बिनी हुनसक्छ, मिथिला भोजपुर जनकपुर हुनसक्छ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने नेपाल बहुधार्मिक, बहुभाषिक, बहुजाति भएको, विविध खाले संस्कृति मान्ने जनताहरू बसोबास गर्ने मुलुक हो। ठिक छ, उहाँहरूले एकल जातीय भन्नु भएन, त्यो त राम्रो कुरा भयो होइन। त्यस कारणले अब संविधान निर्माण गर्ने कुरामा एउटा जातिलाई मात्रै अग्राधिकार दिएर संघीयतामा जानु हुँदैन भन्ने हिजो हाम्रो भनाइ हो, त्यही भनाइको आधारमा अहिले पनि हामी अडिन्छौँ र त्यसमै लाग्छौँ। त्यस कारणले नेपालको यो सबै जातिलाई मिलाएको कुनै पार्टीले होइन नि, सबै धर्मलाई मिलाएर राखेको यो धार्मिक सहिष्णुता भएको कसैले मिलाएर होइन, यो नेपालको परम्परा हो, यो नेपाली जनताले आर्जन गरेको मूल्यवान उपलब्धि हो। यो उपलब्धिलाई हामीले संविधान निर्माण गर्ने कुरामा यो सामाजिक सद्भावलाई हामीले खलबल्याउने होइन, यसलाई जोगेर गर्दै अगाडि बढ्नुपर्छ र मुलुक निर्माणको अभियानमा अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ हो। अब यो काठमाडौँमा चाहिँ वास्तवमा भने संविधान निर्माण, हामी संविधान सभाको निर्वाचनको पूर्व सन्ध्यामा छौँ र संविधान निर्माण त राजनीतिक दलहरूका मुख्य एजेण्डा पनि हुने भए, तर काठमाडौँभित्रका जनताले मतदान गर्ने अर्को एउटा कुरा पनि के छ भने यहाँ धेरै समस्याहरू छन् विकास निर्माणका सन्दर्भमा। यो काठमाडौँलाई चाहिँ विकसित बनाउन, यसलाई समृद्ध बनाउनका लागि, राजधानीको यसको पहिचान दिनका लागि ए माओवादीसँग चाहिँ त्यस्ता के विचार छन् जसले गर्दा तपाईँलाई यहाँका जनताले पत्याउन्? यो राज्यको पुनर्संरचनाको पहिलो सोच ल्याएको चाहिँ पार्टी भनेको माओवादी नै हो, यो कुरा सबैले स्वीकार गर्ने कुराहरू हुन्छ र यसलाई एक्लै यसलाई निष्कर्ष दिलाउने हामीले चाहँदैनौँ, हामी सबै मिलेर नै हामी चाहिँ एउटा टुङ्गोमा पुर्याउँछौँ। जहाँसम्म लाग्छ अब हामीले भन्यौँ गाउँमा सरकार भेटियोस्, हामी नागरिकता पनि त्यहाँदेखि गाउँ सरकारले त्यहाँदेखि दिन सक्ने स्थिति होस्, किनभने त्यहाँबाट उसले सिफारिस गर्ने त्यहाँ गाउँ अध्यक्ष र सचिवले गर्छ भने त्यही कुराको निम्ति हामी किन जिल्लामा धाइरहनु पर्ने, त्योबाट हामी संहिताका कुराहरू चाहिँ मोडालिटीहरू अगाडि जुन सारेका छौँ र अधिकारका कुराहरूका विषय अधिकार प्रत्यार्जनका कुराहरू जसरी अगाडि सारेको छ त्यो विषयमा हामी जब माने देव चाहिँ नि अब संहितामा गइसकेपछि मतलब अहिलेको चाहिँ नि ल काठमाडौँ उपत्यकावासी भनौँ अथवा अनि यहाँका जनसमुदायहरूले के परिवर्तन चाहन्छन् त भन्ने प्रश्न तपाईँको हुँदाखेरि अहिले यहाँ देखिएका सबभन्दा ठुलो समस्या भनेको एउटा चाहिँ नि अनियन्त्रित चाहिँ एउटा सहरीकरणको चाहिँ समस्या छ, यहाँ ट्राफिकको समस्या छ, यहाँ फोहोर मैलाका समस्याहरू छन्, खानेपानीका समस्याहरू छन्, यहाँ चाहिँ नि त्यो कारणले गर्दाखेरि अहिले माओवादीले मात्रै सुधारको कुरा के गर्न कोसिस गरेको थियो भने बाटोलाई अलिकति चाक्लो बनाऊ भन्ने चाहिँ कुरा एउटा उदाहरणको रूपमा चाहिँ एउटा प्रस्तुत गरेको छ, सबैले त्यसलाई चाहिँ स्वागत गरेकै कुरा छन्, कतिपय नमिलेका कमी कमजोरी भएका कुराहरूलाई सच्याउँदै जाने कुराहरू चाहिँ हुन्छ। त्यसो भइसकेपछि यसलाई चाहिँ यो सहरीकरणलाई चाहिँ व्यवस्थित गर्ने काम एकातिर हुन्छ सहरी बेल्टतिर, अर्को चाहिँ जुन चाहिँ अर्को हाम्रो क्षेत्रको कुरा गर्नुहुन्छ भने त अब मेरा सातवटा गाविसहरू छन्, ती गाविसहरू कोही गाविस यस्ता छन् कि त्यो चाहिँ तपाईँको चाहिँ मतलब अरू दुर्गम जिल्लाहरूभन्दा पनि धेरै मतलब सङ्कटमा छन्, त्यहाँ न त त्यहाँ खानेपानीको सुविधा छ, त्यहाँ न त शिक्षाको कुरा छ, न त स्वास्थ्यको कुरा छ, बत्ती मुनिको चाहिँ अधारको रूपमा काठमाडौँवासी जनसमुदायहरू पनि छन्।
माने त्यसलाई हामीले चाहिँ सम्बोधन गर्न सक्नु पर्छ र अबको राज्यको पुनः संरचनामा त्यसलाई व्यवस्थित गर्ने काममा हामी संविधान निर्माणको प्रक्रियामा लाग्छौं त्यही जिज्ञासा मैले तपाईलाई राखे काठमाडौँको विकासका लागि तपाईको पार्टीले चाहिँ के अवधारणा ल्याउँदै छ ताकि जनताले तपाईलाई मत दिउन् एउटा कुरा दोस्रो कुरा चाहिँ 64 बाहेक अघिल्ला सबै जस्तो निर्वाचनमा काठमाडौँबाट तपाईको पार्टीलाई चाहिँ जनताले मत दिएका थिए अब यो पटक के आधारमा तपाईलाई मत दिने फेरि पहिलो कुरा त संघीयताको सवालमा विवाद रहेन संघीयता चाहिन्छ भन्ने कुरामा विवाद रहेन कस्तो खाले संघीयता त्यसको मोडालिटी कस्तो सीमाङ्कनका कुरा र नामाङ्कनको कुरामा विवाद रहेको अवस्था हो र हामी के चाहन्छौँ भने हामीले राजधानी काठमाडौँ राजधानी जस्तो छैन हिमालदीले पनि भन्नुभयो तपाईँ राजधानी काठमाडौँबाट आधा घन्टा एक घन्टाको दूरीमा तपाईँ सुन्दरी जानुहुन्छ माथि ओखरेनीमा जानुभयो भने तपाईँले त्यहाँ विद्यार्थीहरू भुइँमा पढिरहेका छन् डेस्क बेन्च छैन त्यस्तो हालत छ तपाईँ हाम्रो चुनिखेल गाडी छ चार नम्बर क्षेत्रकै चुनिखेल सापातार भन्ने ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ चार हात खुट्टा टेकेर हिँड्नुपर्छ राजधानीको बाटोको अवस्था यस्तो छ त्यस कारणले यो राजधानीलाई राजधानी जस्तो बनाउनुपर्छ यो राजधानीलाई राजधानी जस्तो बनाउनका निम्ति हामीले केही योजनाहरू हिजो पनि प्रस्तुत गरेका थियौँ र अहिले पनि म भन्न चाहन्छु कि भैरी चक्रपथको आवश्यकता छ यो भित्री चक्रपथले राजधानीलाई भाग्न सक्दैन त्यस कारणले राजधानीको भित्तोभित्तो हामीले भित्री बाहिरी चक्रपथको निर्माण गर्नु जरुरी छ ताकि त्यहाँ बसेर जनताले उत्पादन गरेका वस्तुहरू छिटो सहरमा आइपुगोस् र बेच्न सकियोस् यी लगायत स्वास्थ्य शिक्षा खानेपानीको समस्या डर लाग्दो छ कतिपय गाविस उहाँले कागजस्तरीको कुरा गर्नुभयो अझ नजिकको गाविस हामीले हेर्न सक्छौँ कोपन गाविसकै कतिपय ओडामा अहिले पनि खानेपानीको अभाव छ खानेपानीको समस्या छ त्यस कारणले यो देशको विकासको एउटा मोडेललाई नै परिवर्तन गर्नु आवश्यक छ आमूल रूपान्तरण गर्नु आवश्यक छ त्यस कारणले त्यो एजेन्डा लिएर यतिखेर सबै पार्टी जानुपर्छ भन्ने मलाई लाग्छ सबै पार्टीको राम्रा कुरामा प्रतिस्पर्धा होस् न म यति विकास गर्छु भन्ने कुरामा प्रतिस्पर्धा होस् ताकि जनताले राजनीतिप्रति दृष्टिसार गर्ने अवसर नपाऊ हिजो केन्द्रीय राजनीति चिसो अवस्थामा थियो हामीले जति मेहनत गरे पनि माथिल्लो राजनीतिले गर्दा तर जनतामा निराशा छाएको थियो अब त्यो हुन दिँदैनौँ हामी अब हामी चुप लागेर बस्दैनौँ हामी हाम्रा पार्टीभित्रका पनि केही खराबी कुराहरू छन् पनि त्यो उठाउँछौँ नेतृत्वलाई बाध्य पार्छौँ र अबको 21 औं शताब्दीको जनता यो निर्वाचन पछाडि नयाँ नेपाल बनाउने दिशामा अगाडि बढ्नुपर्छ विकासको मोडेलमा आमूल परिवर्तन गर्नुपर्छ जनताले विकासको योजना दिनुपर्छ यहाँ माछा बाँड्ने काम भइरहेछ माछा बाँड्ने होइन नि भर्सी दिनु पर्यो जनतालाई माछा त दुई चाक खान्छ सकिन्छ भर्सी दिनु पर्यो माछा मार्ने सिप दिनु पर्यो जाल दिनु पर्यो जनतालाई ताकि त्यो जाल हालेर जनताले जीविकोपार्जन गर्न सकोस् त्यस कारणले त्यो दिशामा अबको नेतृत्व जानुपर्छ त्यस कारणले युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नु यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू नेकपा एमालेका नेता निर्मल कुइकेल र नेकपा माओवादीका नेता हिमाल शर्मासँग आजको माउन्टेन फोकसको श्रृङ्खलामा हामीले कुराकानी गरिरहेका छौँ सन्दर्भहरू फेरि जोड्नेछौँ बेला भएको छ छोटो विश्रामको हार्दिक स्वागत छ हामी माउन्टेन फोकसमा छौँ र माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा एमाले नेता निर्मल कुइकेल र नेकपा माओवादीका नेता हिमाल शर्मासँग अहिलेको जुन संविधान सभाको निर्वाचन मंगसिर 4 लागि निर्धारण गरिएको छ यो सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ पुनः स्वागत छ यहाँहरूलाई र निर्मलजी कहीँबाट शुरू गर्न चाहन्छु म फेरि अब हामी निर्वाचनको सन्निकटमा छौँ र निर्वाचनको तयारी तीव्र रूपबाट अगाडि बढाएका छौँ टोल टोल अभियान प्रचारात्मक अभियानलाई तीव्र रूपबाट बढाइरहँदा त्यति बेला पनि मंगसिर 4 साँच्चीकै निर्वाचन हुन्छ भनेर 100% चाहिँ मान्छेहरूले सुनिश्चित हुने अवस्था छैन किनभने एउटा राजनीतिक दल र केही साना राजनीतिक दलहरूले यो प्रक्रियाको विरोध गरेका छन् अहिले पनि उनीहरूको विरुद्ध अभियान चलिरहेका छ तपाईँले कसरी लिनुभएको छ यो विषयलाई हिजो हामीले के भन्थ्यौँ भन्दा निर्वाचन हुनुपर्छ भन्थ्यौँ तर अहिले अब निर्वाचन हुन्छ भन्ने अवस्था आएको छ मुलुक निर्वाचनमा होमिएको छ अगाडि बढेको छ र जनतामा पनि एक किसिमको उत्साह छाएको छ त्यस कारणले मेरो भनाइ के हो भने नेकपा माओवादी लगायतका केही दलहरू आइदिएको भए राम्रो हुन्थ्यो उहाँहरू सहमतिमा आइदिएको भए राम्रो हुन्थ्यो तर अब उहाँहरू आउनु भएन मुलुक निर्वाचनको माहौलमा अगाडि बढ्छ निर्वाचन सम्पन्न हुन्छ जनताले यसमा साथ दिन्छन् भन्ने विश्वास हामीलाई छ यो हामीले अनुभव यो 5-7 जुन निर्वाचन अभियानमा हामी लाग्यौँ जनताहरू पहिले गएर भोट हाल्नु भन्ने परिस्थितिमा छन्
लामो समय भयो जनताले भोट हाल्न नपाएको. स्थानीय निर्वाचनको कुरा गर्नुहुन्छ भने 54 सालदेखि चुनाव भएको छैन. 2064 सालमा संविधान सभाको निर्वाचन भयो, त्यस पछाडि यो मुलुकमा चुनाव भएको छैन. मुलुक अनिर्णयको बन्दी बन्न चाहँदैन र यो संक्रमण काल धेरै लामो समय लम्बिनु हुँदैन. त्यस कारणले कुनै पनि हालतमा यो निर्वाचन सम्पन्न हुनुपर्छ र संविधान सभाको निर्वाचन सम्पन्न गराएर जनताले सफलतापूर्वक देखाउनेछन् भन्ने विश्वास. बिथोल्ने अभियान पनि उहाँहरूको चलिराखेका छ नि. तपाईँहरूलाई जस्तो जो उम्मेद्वार बन्नु भएको छ उहाँहरूलाई चाहिँ यो प्रकारको नौटङ्कीको उम्मेद्वार नबनिदिनुहोस् भनेर उहाँले आग्रह गरिराख्नु भएको छ. भेटेरै लिखित रूपमा तपाईँहरूलाई पत्र बुझाएको कुरा पनि बाहिर आइराखेका छ. के छ उहाँहरूले तपाईँको चाहिँ चुनावी प्रचारात्मक अभियानमा कुनै अवरोध सिर्जना गर्ने अहिलेसम्म त्यस्तो प्रभाव जमाउनु भएको छ? पहिलो कुरा त म के राख्न चाहन्छु भने उहाँहरूले यो चुनावलाई नक्कली चुनाव भनेर राख्नु भएको छ. म के भन्न चाहन्छु भने तथ्यगत आधारमा यो चुनाव अब सक्कली चुनाव हो. 2064 सालको भन्दा यो चुनाव सक्कली चुनाव हो. किनभने यो चुनावमा फोटोसहितको मतदाता नामावलीको व्यवस्था छ. हिजो एकजना मान्छेको दुई ठाउँमा पनि नामावली थियो. मतदाता नामावलीमा तीन ठाउँमा पनि थियो कति मान्छेहरूको नाम. तर अहिले निर्वाचन आयोगले फोटोसहितको मतदाता नामावली जुन ल्यायो, वास्तविक मतदाता स्थायी मतदाताको नाम मात्रै त्यहाँ समावेश भएको छ. नागरिकताको आधारमा मतदाता नामावलीमा नाम समावेश भएको छ. त्यस कारणले मतदाता सूची अहिले सक्कली बनेको छ पहिलो कुरा. अर्को कुरा, यो चुनावमा विभिन्न कोणहरूबाट यो चुनावलाई आलोचना गर्नुको कुनै अर्थ छैन. विदेशीले सञ्चालन गरेको भन्नुको पनि कुनै अर्थ छैन. यो चुनावमा नेपालीहरू भाग लिँदैछन्, नेपाली जनताले मतदान गर्दैछ. त्यस कारणले यो चुनावलाई मनोगत आग्रहबाट अझ भनौँ दुराग्रहबाट यो चुनावलाई बिथोल्छु भन्नुको कुनै अर्थ छैन भन्ने मलाई लाग्छ. र अर्को कुरा, आज मात्रै मोहन वैद्य किरणजीले भन्नुभयो, एउटा ठाउँमा बोलेको समाचार म गाडीमा सुन्दै आएको थिएँ, उहाँले हाम्रो विरोध शान्तिपूर्ण हुन्छ भन्नुभएको छ. र म एउटा लोकतन्त्रवादी भएको हैसियतले के भन्न चाहन्छु भने उहाँहरूलाई विरोध गर्ने स्वतन्त्रता छ. उहाँले पत्र पनि बाँड्न थाल्नु भएको छ, पत्र दिने पनि स्वतन्त्रता छ. तर त्यो पत्रमा के उल्लेख गरिएको छ कुराहरू? पत्रमा उहाँहरूले अब यो राष्ट्रघाती, यो विदेशीको इसारामा भइरहेको निर्वाचनमा भाग लिनुहोस्, फिर्ता लिइदिनुहोस्, यदि लिएन भने त्यो अलिअलि आशयुक्त भाषा छ. तर समग्रमा त्यो पत्रलाई नराम्रो भन्न सकिन्न. पढेपछि कहीँ चिसो पस्यो तपाईँको मना? होइन, चिसो पस्दैन. किनभने अब जनताको बिचमा लाग्ने, हामी त लामो समयदेखि जनताको बिचमा छौँ. हिजो पञ्चायत व्यवस्थासँग पनि लडियो, त्यस पछाडि ज्ञानेन्द्रको शासनसँग पनि लडियो. अब त्यस कारणले ज्यानको प्रभाव हामीलाई छैन. र मलाई चाहिँ के लाग्छ भने उहाँले पत्रमा लेख्ने उहाँहरूको अधिकार हो. पत्रको कुरो मान्ने नमान्ने त्यो हाम्रो अधिकार हो. हजुर, जस्तो अब निर्वाचन प्रक्रियामा हामी पनि सहभागी हुन्छौँ, हामीलाई पनि समय दिनु पर्यो, ठाउँ दिनु पर्यो भनेर उहाँहरूले भन्दा भन्दै तपाईँहरूले चाहिँ उहाँहरू बिनै निर्वाचन गरेर संविधान बनाउने आँट गर्नुभयो, किन उहाँहरूलाई यसरी बाइपास गर्नुभयो? सँगै लग्या भए पनि हुन्थ्यो नि. राजनीतिक दलका नेताहरूले यो बारेमा धेरै छलफल पनि गरे र उहाँहरूलाई चाहिँ यो निर्वाचनको प्रक्रियामा सहभागी बनाएर लैजानको निम्ति धेरै कोसिस भएकै हो. उहाँले मुखले निर्वाचनको कुरा गर्नुभयो, वास्तवमा उहाँको भित्री कुरा कस्तो बुझियो भने त्यो निर्वाचन अहिले परसार्ने अथवा अहिलेको निम्ति रोक्ने र पछि अनिश्चिततर्फ झगेलिने. र हामीले भन्यौँ, तपाईँहरू निर्वाचनमा आउनको निम्ति पहिला ग्यारेन्टी गर्नुहोस्, एउटा प्रतिबद्धता जनाउनुहोस् नेपाली जनता समक्ष, त्यसपछि निर्वाचनको मिति सार्न पनि सकिन्छ. र मैले के भन्छु भने प्रधान न्यायाधीशबाट जुन प्रधानमन्त्रीले राजीनामा गर्न आवश्यक पर्छ भने उहाँले राजीनामा गर्नु पनि पर्दछ. त्यतातर्फ मुलुक अगाडि बढिरहेको अवस्था थियो र उहाँहरूले होइन, गोलमेज सबै कुरा गोलमेजमा गएर गरौँ, अहिले केही कुराको ग्यारेन्टी नगरौँ भनिसकेपछि त अब त्यो कुरा त निर्वाचनलाई पर धकेलिदिने अनि अर्को निर्वाचनको ग्यारेन्टी नहुने अनि राजनीतिक अस्थिरताहरू पैदा हुने र यो संक्रमण धेरै लम्बिएर जाओस् भन्ने उहाँको जुन चाहना थियो, त्यसको कारणले गर्दाखेरि राजनीतिक दलका नेताहरूले पनि पहिला कसैलाई ए माओवादीलाई पनि कसैले शङ्का गरे अनि ल हामीलाई शङ्का गर्नुहुन्छ भने तपाईँहरू आफै कोसिस गर्नुहोस् भनिसकेपछि अनि सुशीलजी झलातजीहरूले पनि उहाँहरूसँग परामर्श गरिसकेपछि यो निष्कर्षमा निस्कनु भयो कि उहाँहरूले निर्वाचनमा भाग लिनको निम्ति चाहिराख्नुभएको छैन. अन्तर्राष्ट्रिय समुदायलाई मतलब चाहिँ चित्त बुझाउनको निम्ति उहाँहरूले चाहिँ निर्वाचनको कुरा गर्नुभएको छ र अन्तत निर्वाचनमा जाँदा एउटा हैसियतको समस्या हुन्छ, त्यो हैसियत एक्सपोज पनि हुन्छ, फेरि त्यो समस्या छ. र त्यो भइसकेपछि चाहिँ अलिकति पर धकेल्नको निम्ति उहाँले कोसिस गर्नुभएको थियो. र जहाँसम्म लाग्छ उहाँहरू अब अझै पनि मैले त के भन्छु भने कुनै राजनीतिक निर्णय गरेर उहाँहरू पनि मतलब यो प्रक्रियामा सहभागी हुने कतै त्यस्तो कुनै छिद्र छ भने त्यो पनि एक्सर्साइज गर्दाखेरि हुन्छ. तर मेरो विचारमा अलिकति लेट भइसक्यो, त्यो
निर्वाचन को प्रक्रिया अगाडि बढिसकेको छ र उहाँहरूले चाहिँ बहिष्कार गर्ने अधिकार पनि उहाँहरूलाई हुन्छ तर पनि एउटा शक्ति बाहिर राखेर निर्वाचन गर्दाखेरि त्यति मजा त हामीले लाइराखेको छैन तर पनि उहाँहरूले कुनै न कुनै हिसाबले यहाँ सहभागी हुने एउटा चाहिँ वातावरण उहाँले बनाउनुहुन्छ भने फेरि एउटा राजनीतिक एउटा चाहिँ निर्णयबाट एउटा निकास दिन पनि सकिन्छ यही चार गतिको संविधान के अरे निर्वाचन प्रक्रियालाई पुरा गर्नको निम्ति अगाडि मङ्सिरको अन्तिमसम्म पनि निर्वाचन गर्न सकिन्छ यदि तपाईँहरू यो निर्वाचनमा आउनुहुन्छ भने राजनीतिक दलहरूले त संयन्त्रले पनि त्यो निर्णय मतलब उहाँहरूलाई आग्रह गरेकै विषयवस्तु थियो तर पनि के हो भने उहाँहरूको चाहिँ अकर्मी नेता जुन छ नि अगाडि तपाईँले भन्नुभयो कि पत्रको कुरा पत्र चाहिँ दिएर अहिले उम्मेदवारलाई चाहिँ पत्र दिएर समस्याको हल हुँदैन तपाईँको कुरा मुख्य कुरा चाहिँ पोलिटिकली हल गर्नु पर्यो नि राजनीति दलहरूले हल गर्नुपर्ने कुरा छ कसैले चाहिँ पत्र दिएर अब पत्र दिएर उम्मेदवारले फिर्ता गरेन भने अब फेरि मतदातालाई पत्र दिनु पर्यो तपाईँहरू चुनावमा भाग लिन नजानुहोस् भन्नुभयो त्यहाँ पत्र दिनु पर्यो उहाँहरूको जुन अकर्मण्यता छ नि राजनीतिक अकर्मण्यता त्यसको शिकार नेपाली जनता बन्नुपर्छ भन्ने छैन किनभने अब निर्वाचनको निम्ति नेपाली जनता एकदम आतुर छन् र राजनीतिक एउटा चाहिँ निकास होस् र संक्रमणको छिटोभन्दा छिटो अन्त्य भएर एउटा चाहिँ आर्थिक समृद्धितर्फ मुलुक अगाडि बढोस् भन्ने जनताको जुन चाहना छ त्यसलाई उहाँहरूले चाहिँ आत्मसात गर्नुपर्दछ यो कुनै न कुनै हिसाबबाट यो निर्वाचनलाई असफल पार्ने होइन कि सफल पार्ने गरी नै उहाँहरू आउनुपर्छ किनभने मोहन विक्रमले पनि त्यति बेला राष्ट्रिय जनमोर्चा 48 सालको निर्वाचन बहिष्कार गरेको थियो 51 सालको निर्वाचनमा सहभागी भयो 49 को चाहिँ मतलब के अरे स्थानीय निर्वाचनमा पनि सहभागी भएर यहाँसम्म आएको छ ती उदाहरणहरू पनि हामीले हेर्न सकिन्छ उहाँले पनि भोलि बिहान समीक्षा गर्नुहोला र यो संविधानको प्रक्रियालाई उहाँले डिस्टर्ब गर्न सक्नुहुन्न र त्यो गर्न पनि मिल्दैन जहाँसम्म मलाई चाहिँ चिठी फेरि व्यक्तिगत रूपमा मलाई फेरि पठाउनु भएको छैन होइन म एउटा काठमाडौँ क्षेत्रमा छको एउटा उम्मेदवार हुँ धेरै ठाउँमा चाहिँ पठाएको हल्ला पनि आयो तर पनि मलाई चाहिँ त्यो चिठी चाहिँ मुजा फिर्ताले भन्ने चाहिँ कुरा उहाँहरूले मतलब चाहिँ त्यो गरेको र पत्र मलाई पठाइसकेको अवस्था छैन र यदि त्यो कुरा उहाँहरूले पठाए पनि त्यो कुरा केही होइन भने हामीले फेरि फिर्ता लिने कुरा आउँदैन किनभने राजनीतिक हिसाबले चाहिँ यसलाई हल गर्नुपर्ने हो एउटा उम्मेदवारमा आएर केन्द्रित हुने विषयवस्तु होइन उहाँहरूले चाहिँ जुन फिर्ता दिनुहुन्छ कि भन्ने चाहिँ कुरा आउँछ मलाई के लाग्छ भने उहाँहरूले बुद्धनगरमा कार्यालय खोलेर झन्डा मतलब चाहिँ छतमा झन्डा हल्लाएर जति बेलासम्म बस्नुहुन्छ त्यति बेलासम्म उहाँहरूको थ्रेट चाहिँ नेपाली जनताले चाहिँ त्यसलाई पत्ताउने पत्ताउँदैन यदि उहाँले सबै प्रक्रियालाई चाहिँ उहाँ चाहिँ त्यागेर छोडेर चाहिँ अर्को बाटोतर्फ अथवा उहाँहरू चाहिँ मतलब चाहिँ एउटा आफै ठोक्किने बाटो त हामीले भन्न सक्छौँ र त्यतातर्फ लाग्नुभयो भने एउटा थ्रेटको पनि केही विषयवस्तुहरू होला तर पनि केही होइन भने अहिले उहाँहरूको थ्रेट नेपाली जनताले मतलब चाहिँ उम्मेदवारले मतलब उम्मेदवारी फिर्ता लिने मतदाताले चाहिँ मत हाल्न नजाने भन्दाखेरि उहाँ एकपछि अर्को अरू अकर्मण्डर त फस्दै जानुभएको छ र त्यसको सिकार चाहिँ नेपाली जनता र राष्ट्र हुनुपर्छ भन्ने हुँदैन अब यो उहाँहरूको पाटो भयो अब तपाईँहरू जो निर्वाचनमा संलग्न हुनुहुन्छ अब निर्वाचनमा चाहिँ तपाईँहरू तिनटै पार्टीले अब यहाँ दुईजना प्रति तपाईँहरू हुनुहुन्छ र बाँकी रहेको नेपाली कङ्ग्रेसले पनि देशको सबैभन्दा ठुलो पार्टी बन्ने अपेक्षाका साथ गइराख्नु भएको छ तपाईँको पार्टीको पनि आङ्कलन त त्यही नै हो के आधारमा तपाईँको पार्टी ठुलो हुँदैछ जस्तो अघिल्लो पटक 64 तपाईँको पार्टीलाई सबभन्दा ठुलो पार्टी बनाएर पठाएर नेपाली जनताले संविधान निर्माणको काम चाहिँ विजयमा भत्ताभङ्ग भयो केही पनि प्राप्त भएन फेरि किन तपाईँलाई ठुलो बनाउने त पहिलो कुरा त के छ भने अहिलेका एजेन्डा चाहिँ सबै एजेन्डा माओवादीकै एजेन्डा हुन र त्यसका वरिपरि छ र अरूले त्यहीमा साथ दिएर अगाडि बढेको स्थिति हो त्यो भएको हुनाले यी देशका चाहिँ एजेन्डाहरू जुन छन् त्यसलाई चाहिँ संगठित गर्ने काम कसको हो भने त्यसको नेतृत्व गर्ने काम कसको हो भने त्यो एकीकृत नेकपा माओवादीकै नै हो त्यो कारणले गर्दाखेरि माओवादीले अहिले चाहिँ बहुमत लिनुपर्छ त्यो हामीले चाहिँ आवश्यक चाहिँ बहुमत लिन सकेनौँ पाउन सकेनौँ त्यति बेला त्यो एउटा राजनीतिक पीडा पनि छ किनभने सरकार बनाउँछ बजेट ल्याउँछ बजेट ल्याएपछि लागू गर्न पाउँदैन प्रथममा प्रधानमन्त्री हुनुभयो बाबुराम भट्टराई चाहिँ अर्थमन्त्री हुनुभयो त्यति बेला एकदम राम्रो बजेट आयो भनेर सबैले हाई हाई गरे तर त्यो बजेट ल्याइसकेपछि त्यो लागू गर्न पाउनु भएन सरकारहरूले पछिल्लो दुर्भाग्य कस्तो भयो भने हुन्छ भने बाबुराम भट्टराई अर्थमन्त्री हुनु के अरे प्रधानमन्त्री हुनुभयो उहाँले चाहिँ बजेटै ल्याउनु पाउनु भएन बजेट ल्याउन नदिने अनि हात खुट्टा बाँधेर चाहिँ राखेर ल बाबुराम नाच भनेर नाच्न सक्ने स्थिति त्यहाँ चाहिँ थिएन यो पीडा जुन छ यो नेपाली जनताले यस्तो मतलब चाहिँ अस्थिरता भोग्नु पर्यो यो एकीकृत माओवादीले पूर्ण बहुमत नपाएको कारणले यो समस्या भएको छ एकचोटि माओवादीलाई पूर्ण बहुमत दिएर जनताले चाहिँ हेर्नुपर्दछ र हाम्रो अपिल पनि त छ कि सरकार चलाउनको निम्ति 5 वर्षसम्म त्यसको निम्ति पूर्ण बहुमत माओवादीले दिएर पठाउनुहोस् र मुद्दा मिल्नेहरूसँग चाहिँ हामी चाहिँ सहकार्य गरेर दुईटै हामीले चाहिँ ल्याउँछौँ र संविधान पनि हामीले नेपाली जनतालाई दिन्छौँ अग्रगामी संविधान र चाहिँ के हो भने सरकार पनि तपाईँ सरकारको पर्फर्मेन्स र तपाईँको क्षमता हेर्ने
एउटा चाहिँ मौका पनि तपाईले फेरि माओवादीलाई दिनु पर्दछ भन्ने कुरा हामीले आग्रह गरेका छौं र त्यस्तो भएको कारणले गर्दाखेरि राजनीतिक अस्थिरताको अस्थिरताको अन्त्य गर्नुपर्छ त्यसको नेतृत्व गर्ने गर्छ त भन्दा यो मुलुकको चाहिँ संस्थापक पार्टीको रूपमा एकैकिन माओवादी आउँछ मुलुकको जिम्मा माओवादी लिनुपर्छ अहिले माओवादी सफाई हुने कुरा होइन माओवादीले यो मुलुकको जिम्मा लिनुपर्छ हेटौडा महाधिवेशनले त्यही भनेको छ यो मुलुकको जिम्मा लिएर अगाडि बढ्नुपर्छ आफ्नो मात्रै पार्टीका कुरा गरेर हुँदैन र अर्को कुनै पार्टीलाई गाली गरेर नेतालाई गाली गरेर मात्रै पनि हामीले चाहिँ अन्तर्वेदको हल गर्न सक्दैन र मुलुकलाई निकास दिन सकिँदैन त्यसो भएको हुनाले अर्को पनि त म जस्तै चोर भयो नि भनेर कसैले चाहिँ भन्छ भने त्यसै नेपाली जनताले त्यो कुरा बुझ्छन् र आफ्ना एजेन्डाहरू जनताको बिचमा राख्ने हो र अर्को पार्टीलाई र व्यक्तिलाई गाली गरेर मतलब आफू पानीमाथिको ओभानो कोही बन्न खोज्छ भने पनि त्यो चाहिँ के हुन्छ भने जति ठुलो अपेक्षा गरे पनि त्यो असफल हुन्छ जस्तो के अरे सरकार सञ्चालनको क्रममा चाहिँ बहुमत र संविधान निर्माणको क्रममा चाहिँ मुद्दा मिल्नेहरूका बीचको दुईटै बहुमत उहाँहरूले ल्याएपछि तपाईँहरू के हेरे हेरे गर्ने थपडी बजाउने बाँकी अलिअलि यसो सहभागिता मात्रै जनाउने म कुरा राखौँ कि एमाले जनताको बहुदलीय जनवाद जस्तो वैज्ञानिक विचार लिएर अगाडि बढेको पार्टी नेता मदन भण्डारीको अगुवाईमा हामीले हाम्रो पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशनमा यो विचार पारित गऱ्यौँ यो विचार त सिद्ध हुँदै आएको छ तथ्यले बताउँछ हिजो ल 2047 सालको संविधानमै भन्नुहुन्छ अहिले धर्मनिरपेक्षताको कुरा गर्ने पार्टीहरू हामीले हिजो 16 वर्ष अगाडि धर्मनिरपेक्षताको कुरो उठाएका थियौँ त्यो आलोचनाको 27 बुदा हेऱ्यो भने थाहा हुन्छ 16 वर्ष अगाडि एमाले उठाएको 27 बुदा 62-63 आन्दोलन पछाडिको पुनर्स्थापित संसदले त्यो अन्तरिम संसदले जस्ताको तस्तै पारित गरेका छन् कोमा फुल स्टप पनि परिवर्तन गरेका छैन यो ऐतिहासिक तथ्य हो कि होइन त्यस कारणले म विचार व्यक्त गरेर हुँदैन विचार घटनाक्रममा सही साबित हुनुपर्छ म यहाँलाई 9 महिने सरकारका केही उदाहरण दिन चाहन्छु अस्ति एकजना एकीकृत नेकपा माओवादीका एकजना साथीसँग भेट भयो टेलिभिजन अन्तर्वार्तामा उहाँले के भन्नुभयो भन्दा हामीले वृद्ध भत्ता वृद्धि गऱ्यौँ हामीले एकल महिलालाई भत्ता दियौँ गाउँमा बजेट पठायौँ भन्नुभयो त्यो त मनमोहन सरकारको पालनामा गरेको सामान्य सुधारका कुराहरू हुन् र हामीले त अहिले के भनिरहेछौँ भने अब हामी हिँडेर पुग्दैन हाम्रो उत्तरको चीन हिजो उसको आर्थिक वृद्धि 13% थियो आज 8% छ दक्षिणको भारत ऊ विकासको पथमा अगाडि बढिरहेछ उसको 6-7% छ आर्थिक वृद्धि दर हाम्रो आर्थिक सर्वेक्षणले के देखाउँछ 1970-70 अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणले 3.5% छ हाम्रो आर्थिक वृद्धि दर त्यस कारणले अहिलेको विश्वमा हामीले प्रतिस्पर्धा गर्न अब कुद्नुपर्छ नेपाल हामीले सामान्य ढङ्गले हिँडेर पुग्दैन त्यस कारणले नेकपा एमाले अबको संविधान सभाको निर्वाचनमा नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो धारणा हो हिजो पहिलो पार्टी भएको पनि हेरियो दोस्रो पार्टी भएको पनि हेरियो हामी तेस्रो पार्टीको रूपमा थियौँ हामीले त्यो स्वीकारेका थियौँ त्यतिखेर हामीले गरेका कमी कमजोरी केही होला भने हामी स्वीकार सत्ताको संरचनामा युवा त्यो ढङ्गले तपाईँको पार्टी सत्ता त्यसो भएर उसलाई बारम्बार अवसर दिएको थियो भन्न पनि जनताले भन्ने गर्छन् नि यथार्थ त देखियो नि एमाले कहिले सरकार चलाउनु पाएन एमाले पछाडि चलाएको सरकार नि लङ्गडै सरकार हो त्यो 9 महिने सरकार पनि अर्काको बैशाखीमा बनिया हो नि त अल्पमतकै सरकार हो ठुलो दलको हैसियतले मात्रै पाएको स्थिति हो त्यतिखेर बहुदलीय व्यवस्थाको अवस्थामा पनि र पछिल्लो समयमा पनि एमाले कहाँ पाएको छ र त्यस कारणले म त भन्छु उहाँहरू पहिलो दल भएर जुन पीडा भोगिराख्नु भएको छ तेस्रो दलले के गर्ने त त्यस कारणले नेकपा एमाले अबको नेतृत्व गर्नुपर्छ जसरी हिजो दुई शक्तिलाई जसरी शान्तिपूर्ण आन्दोलनको मार्गमा र गणतन्त्रको मार्गमा ल्यायो त्यसै गरी अबको संविधान लेख्ने काम पनि जनताको बहुदलीय जनवाद जस्तो वैज्ञानिक विचार सही विचार बोकेको पार्टी नेकपा एमाले लिनुपर्छ र हामी त्यो गरेर देखाउँछौँ भनेर यो निर्वाचनमा लागेका छौँ भनेको कुरो पत्याउँछन् जनताले त्यो अनुसार प्रथम पार्टी बनाएर पठाउला पत्याउँछन् हामीले ऐतिहासिक तथ्य प्रस्तुत गरेका छौँ हामीले सुशासन दिएका उदाहरणहरू प्रस्तुत गरेका छौँ हामीसँग यस्तो संविधान बनाउने सोच र चिन्तन छ योजना छ हामीसँग यो एक वर्षमा संविधान सभाको निर्वाचन पछाडि नेपाललाई यस्तो बनाउनु भन्ने सोच र चिन्तन छ शिक्षा क्षेत्रमा यस्तो गर्ने भन्ने विचार छ आर्थिक क्षेत्रमा यसो गर्ने भन्ने विचार छ अहिले उद्योग धन्दाको हालत हेर्नुहुन्छ भने गएको 2 दशकमा 93% उद्योग धन्दा बन्द भएछ भने यो मुलुक त ताट पल्टने अवस्थामा छ त्यस कारणले एमालेको नेतृत्वमा सबै दल मिलेर अब संविधान लेख्नुपर्छ भन्ने हाम्रो दाबी हो हेरौँ यो अग्नि परीक्षामा हामी कति सफल हुन्छौँ त्यो मङ्सिरचारको परिणामले देखाउँछ अहिले मैले भनेका कुरा मङ्सिरचारको परिणामपछि सही साबित हुन्छ कि हुँदैन यसै गरी तपाईँको सामु बसेर छलफल गरौँला
अन्तिममा हिमाजी अब जस्तो तपाईँको पार्टीलाई चाहिँ अब पार्टी विभाजनको एउटा धक्का पनि एकतिर लागेको छ र आन्तरिक रूपबाट पनि धेरै ठाउँमा अलिक बढी अव्यवस्थित देखिया थियो निर्वाचनको उम्मेदवारी छनौटको सन्दर्भमा तपाईँको पार्टी र काङ्ग्रेसमा पनि त्यो समस्याहरू केही देखिया छन्। त्यो विषयलाई मिलाउँदै पार्टी विभाजनको यो सङ्घारलाई पनि उ गरेर जुन पहिलो पार्टी बन्ने बहुमत ल्याउने जुन तपाईँहरूले अपेक्षा गर्नुभएको छ यो व्यवहार त लागू हुने अथवा व्यवहार त यस्तो खालको परिणत हुने देख्नु भएको छ? मनोवैज्ञानिक हिसाबले त हाम्रो पार्टी विभाजन भएको त्यस्तो केही असर हाम्रो चाहिँ सुरुमा छँदै थियो तर प्राविधिक हिसाबले हेर्नुहुन्छ भने र संख्यात्मक हिसाबले हेर्नुहुन्छ भने तपाईँ चाहिँ हाम्रो पार्टीमा 64 सालपछि धेरै पार्टीहरू चाहिँ एकता भएर आएका छन् र धेरै मतलब यहाँ प्रवेश गर्ने पार्टीहरू र व्यक्तिहरूको कुरा हेर्नुहुन्छ भने तपाईँले दिनदिनै तपाईँले समाचारहरू बजाइराख्नु भएको स्थिति चाहिँ हो। त्यसो भएको हुनाले त्यसमा तात्विक अन्तर त त्यहाँ चाहिँ पर्दैन, त्यसमा प्लस नै हुन्छ किनभने मतको हिसाबले हेर्दाखेरि अलिक बढेकै छ। तर पनि के भने उहाँहरू चाहिँ हामीसँग सँगै हुनुहुन्छ, सँगै लडेका साथीहरू बाहिर हुँदाखेरि हामीलाई त्यति रमाइलो त लागेको छैन तर पनि हामीले के हो भने त्यसलाई चाहिँ उहाँहरूलाई ल्याउने कोसिस गर्दा गर्दै पनि अलिकति बाहिर बस्नुपर्छ उहाँहरूलाई हामीले यो कुनै न कुनै हिसाबले यो प्रक्रियामा ल्याउने नै छौँ र जहाँसम्म लाग्छ अब कसले नेतृत्व गर्ने त भन्ने आउँछ। यो मुलुकलाई साहसिक नेतृत्व एउटा चाहिँ चाहिएको छ। एमालेको कुरा गर्दाखेरि उहाँ निर्मल सर यहाँ राख्नुभयो, उहाँले पनि ठ्याक्कै मतलब चाहिँ नि यो मुलुकलाई चाहिँ नि एउटा असाध्यै सङ्कट परेको बेलामा के गर्नुहुन्छ भने बिचमा बस्नुहुन्छ। संविधान सभाबाट मतलब प्रधानमन्त्री छान्ने बेलामा 17 चोटिसम्म तपाईँको चाहिँ नि मतलब प्रधानमन्त्री छान्न सकिएन। कसको कारणले? त्यो एमालेको कारणले गर्दा। त्यस्तो सन्दर्भ मुलुकले प्रधानमन्त्री खोलेको थियो, सदनमा चाहिँ भोटिङ हुँदै थियो, त्यहाँ बहुमत नभइकन चाहिँ त्यहाँ चाहिँ नि दुईटै नभइकन के अरे सहमतिकै लागि थियो नि त्यो पनि होइन, सहमति पनि होइन होइन होइन। तपाईँले त्यस्तो 17 चोटिसम्म उहाँ चाहिँ के गर्नुभयो भन्नुहुन्छ भने मतलब चाहिँ एउटा बिचमा बस्दिनु भयो, यता पनि ठिक हो उता पनि ठिक हो। कहिले उहाँले भनिदिनुहुन्छ कहिले पतिको पनि आधा सचियो, कहिले भनिदिनुहुन्छ कहाँ नेपाली जनतालाई चाहिँ एकदम निराश पनि बनाइदिनुहुन्छ। कतिपय कुरा कस्तो छ भन्नुहुन्छ भने उहाँले चाहिँ एउटा अडाल मतलब चाहिँ टाइममा चाहिँ लिन नसक्दाखेरिको परिणाम यो मुलुकले चाहिँ कस्तो के बिहोर्नु परेको छ भने एकदम पीडा बिहोर्नु परेको स्थिति पनि छ। त्यसो भएकोले एमाले नेतृत्व गर्दा चाहिँ अरू सहभागी हो नि, नेपाली जनताले त्यो कुरालाई अलिकति पचाउँदैनन् कि अलिकति डाइजेस्ट हुँदैन कि अहिले। त्यसो भएको हुनाले यो मुलुकको नेतृत्व एउटा साहसिक व्यक्तित्व पनि चाहिन्छ। एजेन्डा भनेको चाहिँ माओवादीले परिवर्तनका एजेन्डाहरू लिएर आएको छ, त्यसलाई गत संविधान सभाबाट त हामीले सूत्रबद्ध गर्न सकिएन, त्यसको समीक्षा पनि गर्नुपर्दछ। त्यसको हामीले चाहिँ 2069 साल जेठको 14 गते राति 9 बजे के भयो भनेर छलफल गर्नुपर्ने हुन्छ। त्यहाँ सहमति नभइसकेपछि यदि एमाले संविधान चाहेको भए संविधान सभाको अध्यक्ष चाहिँ सुभाष लिम्बाङ हुनुहुन्थ्यो, उहाँकै नेता हुनुहुन्थ्यो, त्यो सहमति नभइसकेपछि के हुँदैन उहाँको प्रक्रियामा अगाडि बढाउनु पर्दथ्यो र त्यो संविधान दिन सक्नु पर्थ्यो। तर उहाँ पनि हराइदिनु भयो, सहमति नभइकन उहाँहरू संविधान सभामा मतलब मिटिङ नडाकिदिने अध्यक्षले र दलहरूले सहमति नगरी सर्वोच्च अदालतले त्यसलाई मतलब चाहिँ डेडलाइन तोकिदिने मिटिङ बोलाउन चाहनुहुन्न हामीले के भन्यो भन्नुहुन्छ भने 1 वर्षभित्रमा संविधान दिन्छौँ, 5 महिनाभित्रमा चाहिँ नि सहमति खोज्छौँ, सहमति भएको उनीहरूलाई सूत्रबद्ध गर्छौँ। जति पनि सहमति नभएका बुधाहरू हुन्छन् 6 महिनादेखि चाहिँ प्रक्रियामा लगेर सत्तामा लगेर भोटिङ गरेर त्यसलाई टुङ्गाएर 1 वर्षभित्रमा नेपाली जनतालाई संविधान दिनुपर्दछ। त्यो प्रतिबद्धताका साथ हामी चाहिँ नि मत मागिरहेछौँ र हाम्रो पार्टी चाहिँ मतलब चाहिँ लालच मात्रै होइन हाम्रो पार्टी चाहिँ पूर्ण बहुमतका साथ अगाडि आउनुपर्छ। यहाँहरू दुवैजनालाई हार्दिक शुभकामना छ, यहाँहरू दुवै पार्टीले सोचे अनुसार आफ्नो परिणाम प्राप्त गर्नुहोस् र दुवैजना तपाईँहरू संविधान सभामा प्रवेश गर्नुहोस्, हाम्रो शुभकामना छ। आज हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, विचारहरू राखिदिनु भयो, हार्दिक धन्यवाद यहाँ दुवैजनालाई। दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका काठमाडौँ क्षेत्र नम्बर 4 का प्रत्यक्षका उम्मेद्वार र काठमाडौँका अध्यक्ष निर्मल कुइकेल र ए नेकपा माओवादीका युवा नेता र काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार हिमाल शर्मा, दुवैजनालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौ आजको कार्यक्रममा समय र सम्वादका लागि। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रम लिएर पुनः उपस्थित हुनेछौ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्, बाँकी प्रस्तुतिहरूका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।